लोकतन्त्रको रक्षा गर्ने जिम्मा कङ्ग्रेसको काँधमा आएको सभापति देउवाको भनाई। महाधिवेशनपछि कङ्ग्रेस अझै शक्तिशाली बन्ने दाबी। नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफू सभापतिमा पुनः निर्वाचित भए स्थानीय तहदेखि राष्ट्रिय सरकारसम्म कङ्ग्रेसको बनाउने घोषणा गरेका छन्। 14औं महाधिवेशनलाई काठमाडौँमा शुक्रबार सम्बोधन गर्दै सभापति देउवाले कङ्ग्रेसको सरकार रहँदा मात्र स्थानीयदेखि केन्द्रसम्मको निर्वाचन जित्न सकिने समेत बताए। वडादेखि महाधिवेशन प्रतिनिधिसम्मका चुनावमा भएका प्रतिस्पर्धालाई बिर्सँदै एकजुट भएर आगामी निर्वाचनमा लाग्नुपर्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। जुन दिन मेरो सरकार बन्यो त्योभन्दा अगाडिका दिन हेर्नुहोस् कस्तो थियो डर त्रास, सारा साथीहरू देशभरि कस्तो अवस्था थियो र प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति पाए जस्तो भयो। सब मान्छेले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो। त्यसका लागि यो महाधिवेशनले तय गर्छ। यो महाधिवेशनले यो डर त्रासबाट मुक्त समाज, फेरि यो कुनै किसिमको पनि यो तानाशाही सरकार नआओस् भन्नका लागि यो महाधिवेशनले निर्णय गरेको खण्डमा आउँदो सरकार काङ्ग्रेसको हुन्छ, गाउँदेखि माथिसम्म। त्यो मेरो जिम्मा भयो। आफू प्रधानमन्त्री हुनुभन्दा अगाडि डर त्रासको राजनीति व्याप्त रहेको उल्लेख गर्दै उनले डर त्रासमुक्त समाज कायमै राख्न र पुनः तानाशाही प्रवृत्ति नआओस् भन्नेतर्फ सजग रहन पनि अपिल गरे। चुनाव आउँदैछ, स्थानीय तहको चुनाव हुन्छ, माथिको तहको चुनाव हुन्छ। यो अहिलेको हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा, कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नहोस् त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई काङ्ग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार काङ्ग्रेसको हुनेछ। काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेसको हुनेछ। त्यसका लागि मलाई एकपल्ट जिताइदिनुहोस्। त्यही हो साथीहरू। त्यसकारण चाहिँ नि मलाई धेरै कुरा भन्नु छैन साथीभाइहरू। अब तपाईँहरूलाई म धेरै जनाउन चाहन्छु, म कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ। उनले आफ्नो पहलमा देशलाई ओलीको तानाशाही शासनबाट मुक्त गरेको बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले कङ्ग्रेसले विगतमा गरेका कमी कमजोरीका विषयमा आत्मसमीक्षा गर्नुपर्ने बताएका छन्। कङ्ग्रेस महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यो राजनीतिलाई जुन किसिमले हामीले 70 वर्ष सङ्घर्ष गरेर जुन बहुदलीय व्यवस्थालाई पुनस्थापन गरेर जुन संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको संविधान प्राप्त गर्यौं, त्यो संविधानले जुन नयाँ युगमा हामीलाई प्रवेश गराएको थियो, त्यो प्रवेश गरे अनुसार त्यो एउटा देशमा आएको परिवर्तन अनुसार हामी अगाडि बढ्न सक्यौं कि सकेनौं? हाम्रा क्रियाकलापहरू त्यतातिर उन्मुख भए कि भएनन्? आज हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्ने बेला आएको छ। यही बेलामा हामीले आत्ममूल्याङ्कन गर्नुपर्दछ। हाम्रो आफ्नै मूल्याङ्कन गर्ने पनि हो यो अधिवेशन। पौडेलले पार्टीले आफ्नो रोकिदिएको गति अगाडि बढ्नुपर्ने बताए। पौडेलले राजनीतिलाई सम्मानित गर्ने दायित्व पनि आफ्नो पार्टीसँग रहेको बताएका छन्। पूर्वाग्रह त्यागेर नजिक टाढाबाट पर रहेर एकताका लागि काम गर्ने उनको भनाइ थियो। कङ्ग्रेसलाई विधि पद्धति अनुसार चलाएर जनभरोसाको केन्द्र बनाउन सके लोकतन्त्र सार्थक हुने उनको भनाइ थियो। यो जिम्मेवारी कङ्ग्रेसकै भएको उनले उल्लेख गरे। उपसभापति विमलेन्द्र निधिले 14औं महाधिवेशनको संकल्प सबै तहमा कङ्ग्रेसको सरकार हुनुपर्ने बताएका छन्। कङ्ग्रेसको नेतृत्वमा मात्र प्रणाली र संविधान सुदृढ हुने भएकाले सबै तहमा कङ्ग्रेसको सरकार बन्न जरुरी रहेको उनले बताए। उनले महाधिवेशन लगत्तै चुनावमा देश जाने भएकाले कङ्ग्रेसले पनि एकताबद्ध भएर चुनावी तयारी थाल्नुपर्ने बताए। महाधिवेशन सम्पन्न भइसकेपछि तत्काल नै तीनै तहको निर्वाचन देशमा आउँदैछ। हामीले यो 14औं महाधिवेशनबाट
तरोताजा भएर एकता भएर सुदृढ भएर निस्किसकेपछि हाम्रो सामुन्नेमा यो सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो आगामी निर्वाचनमा नेपाली कांग्रेसको एक मना सरकार बनाउनु। सबै तहमा नेपाली जनताले नेपाली कांग्रेसका साथीहरूले हामी देशमा नेपाली कांग्रेसको सरकार बनाउन चाहन्छौँ। त्यसको लागि आगामी चुनावमा नेपाली कांग्रेसलाई विजयी गराउनु नै 14औं महाधिवेशनको सार्थकता र सफलता मानिन्छ। किन हामी कांग्रेसको सरकार बनाउन चाहन्छौँ त? हामी यसकारणले चाहन्छौँ कि जुन हामीले प्रणाली ल्याएका छौँ त्यो प्रणालीको सफल कार्यान्वयन गर्नु परेको छ। नेतृत्वको सबै तहमा युवालाई पुर्याउन पुरानो पुस्ताले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने उनले बताए। निधिले पार्टीको नेतृत्व सहमतिबाट चुन्न आग्रह गरे। निर्विरोध सभापति चयन हुन नसके स्वच्छ रूपमा प्रतिस्पर्धा गर्नुपर्ने निधिले बताए। सकिन्छ भने निर्विरोध र सहसम्मतिबाट नेतृत्व प्रदान गर्न सक्यो भने राम्रो होला। सकिँदैन भने प्रतिस्पर्धामा हामी सबै छौँ, धेरै छौँ, म पनि छु। त्यो राम्रो प्रतिस्पर्धा मैत्रीपूर्ण प्रतिस्पर्धा निस्क्यौँ र यो महाधिवेशनलाई लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने नेपाली कांग्रेस एकमात्र हो नेपालको, जो जनतामा भरोसा दिएर हामी यसलाई सफल पारौँ। देश, जनता र पार्टीको झण्डा मुनि हामी सेवा र समर्पित गर्न अगाडि बढौँ। निधिले कांग्रेस बाहेक अरू कुनै पनि दलले देशको शान्ति र स्थिरताका लागि काम नगर्ने बताएका छन्। यसअघि निधिले सर्वसम्मतिबाटै नेतृत्व टुङ्ग्याउने भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेललाई सभापति बनाउन प्रस्ताव गरेका थिए। आगामी 3वटै तहको निर्वाचनमा कांग्रेसले बहुमत ल्याउने शीर्ष नेताको भनाई। सर्वसम्मत नेतृत्व चयन गर्न सुझाव। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गक्सदारले पार्टी नेतृत्वलाई एकताबद्ध तरिकाले आगामी नेतृत्व चयन गर्न आग्रह गरेका छन्। महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपसभापति गक्सदारले कांग्रेसभित्रको लफडाकै कारण कम्युनिस्टहरू बलियो भएको बताएका हुन्। उनले सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रतिशोध नराखेर एकताबद्ध कांग्रेसका लागि सहमतिमा नेतृत्व चयन गर्न आग्रह गरे। साथै उनले विगतमा पार्टीबाट बाहिरिएका, निष्क्रिय भएका र रुष्ट भएकाहरूलाई पनि जोड्न नेतृत्वले भूमिका खेल्नुपर्ने उल्लेख गरे। कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले देश धर्मनिरपेक्ष हुन नसक्ने बताएका छन्। उनले धर्मनिरपेक्षता शब्द ठिक नभएको पनि बताए। उनले पार्टीको महाधिवेशनमा नीति र कार्यक्रमबारे पर्याप्त छलफल हुनुपर्नेमा त्यसो हुन नसकेको पनि बताए। दिनको लागि एउटा नयाँ अठोटका साथ हामी गर्न चाहन्छौँ, तर दुर्भाग्यवश अहिले पनि हामी अधिवेशन गर्दाखेरि खालि नेतृत्वको बारेमा मात्रै कुरा गर्छौँ, न कि हामी आफ्नो नीतिको बारेमा। यो अधिवेशन गर्नभन्दा पहिले हामीले सोच्नु पर्थ्यो हाम्रो आउँदो रणनीति के हो, हामी कतातिर गइरहेको छौँ। अहिले उदाहरणको लागि मात्रै म भन्दैछु, हामी त अहिले सोच्नु पर्ने हो हामीमा शक्ति के छ। हाम्रो शक्ति भनेको 60% व्यक्तिहरू 40 वर्षभन्दा मुन्तिरका छन्। युवा नेपालमा युवाहरू छन्, उनीहरूलाई कसरी प्रयोग गर्ने समृद्ध राष्ट्र बनाउनतर्फ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले निकट भविष्यमा हुने 3 तहको चुनावमा बहुमत ल्याउने गरी पार्टी अगाडि बढ्नुपर्ने बताएका छन्। त्यसका लागि पार्टीभित्र आन्तरिक एकता जरुरी रहेको खड्काले बताए। यो सन्दर्भमा नेपाली कांग्रेसको काँधमा आज महत्त्वपूर्ण जिम्मेवारी फेरि इतिहासले सुम्पेको छ। नेपाली जनताले सुम्पेका छन्, नेपाली जनताले हामीलाई भरोसा गर्नुभएको छ। त्यसैले आज नेपाली कांग्रेसको बीचमा सहमति, एकता, प्रतिस्पर्धालाई सँगसँगै लिएर जाँदै पार्टीको सिङ्गो एकतालाई यो महाधिवेशन मार्फत महाधिवेशनका प्रतिनिधिहरू हामी सबै फर्केर नेपालको विभिन्न भूगोलमा जाँदा, गाउँ गाउँमा जाँदा हामीले हाम्रो एउटा सङ्कल्प बोकेर जानु छ। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाले तल्लो तहसम्म विभाजनको रेखा गहिरिएको बताए। पार्टीको 14औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले विभाजनको रेखालाई पुर्नु आवश्यक भएको बताए। वार्डदेखि केन्द्रसम्म आइपुग्दा यो 7औं तहको प्रतिस्पर्धामा हामी प्रवेश गर्दैछौँ। हरेक तहको प्रतिस्पर्धा निकै कडा भएको छ। मेरो आफ्नो अनुभवमा विगतको भन्दा हाम्रो प्रतिस्पर्धाबाट डिभाइडेड हाम्रो मानसिकता गहिरिएको छ। त्यसलाई पुरेर, त्यसलाई मलमपट्टि गरेर फेरि यो अधिवेशनपछि, महाधिवेशनपछि पार्टीभित्र सम्पूर्ण एकता कसरी गर्ने
हाम्रो सामु एउटा चुनौती छ। त्यसलाई पार्टीले समाधान गरेर छिट्टै आगामी वैशाख ज्येष्ठ महिनाभित्रमा देशमा निर्वाचन सम्भव छ। पार्टीभित्र भावनात्मक एकता र ऊर्जा भएर पार्टी सम्पूर्ण रूपले 3 तहको चुनावमा होमिनुपर्ने उनको भनाइ छ। कांग्रेस सहमहामन्त्री सुनिल बहादुर थापाले 3वटै तहको निर्वाचनमा पार्टीलाई बहुमत दिलाउने गरी तयारीमा लाग्न सबैलाई आग्रह गरे। संवैधानिक र संसदीय मूल्य मान्यतालाई स्थापित गराउन कांग्रेसको नेतृत्व आवश्यक रहेकाले बहुमतको आवश्यकता रहेको उनले बताए। जनता र अन्य पार्टीको विश्वासलाई अक्षुण्ण राख्न नेपाली कांग्रेस सशक्त भएर एक भई अघि बढ्नुको अर्को विकल्प छैन। उत्साह, एकता, रूपान्तरण नै हाम्रो बल हो। अन्तमा देशभरिबाट महाधिवेशनमा भाग लिन आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू र पार्टी शुभेच्छुक साथीहरूमा जे नेपालको न्यानो अभिवादन सहित पार्टीप्रति मेरो अविचलित निष्ठा व्यक्त गर्दै यहाँको साथ र सहयोगलाई पार्टीको हितमा सधैँ सक्रिय रहने प्रतिबद्धता पनि म गर्दछु। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीले सबै खाले दुःख कष्ट बेहोरेको बताएका छन्। उनले 14औं महाधिवेशनले कांग्रेसलाई नयाँ ऊर्जा दिने विश्वास व्यक्त गरे। साथीहरू, नेपाली कांग्रेस पार्टी एउटा ऐतिहासिक पार्टी मात्रै नभएर नेपालको लोकतान्त्रिक आन्दोलनको वाहक हो। यसले धेरै उतार चढाव, अप्ठ्यारा समयहरू, प्रवासन, जेल, दुःख सुख सबै खाले कष्ट यो पार्टीले बेहोरेको छ। हजारौं यस पार्टीका कार्यकर्ता नेताहरू शहीद भएका छन्। हजार नेपाली कांग्रेसका साथीहरूले द्वन्द्वकालमा आफ्नो जीवन समाप्त पार्नुपर्ने अवस्थाबाट पनि यो पार्टी गुज्रेको छ। कोषाध्यक्ष सीतादेवी यादवले कुनै पदमा उम्मेदवारी नदिने घोषणा गरिन्। तपाईहरु जुन महत्त्वपूर्ण अभिभारा पार्टीको कोषको रक्षा गर्नको लागि दिनु भएको थियो, त्यसको निमित्त म तपाईहरुको आभारी छु। म आभार प्रकट गर्न चाहन्छु। म पार्टीको कोषलाई व्यवस्थित, पारदर्शी र विधिवही बनाउन खोजेको थिए, तर मलाई सोचे अनुसार हुन सकेन। तर पनि तपाईहरुको मर्यादा, तपाईहरुको महानतालाई ध्यानमा राखेर म कोषलाई व्यवस्थित नै गरेछु। शुक्रबार कांग्रेस महाधिवेशन उद्घाटन अवसरमा मन्तव्य व्यक्त गर्दै कोषाध्यक्ष यादवले आफूले कुनै पदमा उम्मेदवारी नदिने बताएकी हुन्। कांग्रेससँग सहकार्यका लागि एमाले अध्यक्ष ओलीको प्रस्ताव। दाहाल र नेपाल भन्छन् गठबन्धन टुटाउनु हुँदैन। नेकपा एमाले अध्यक्ष केपी ओलीले कांग्रेससँग सहकार्य गरेर देश विकासमा हिँड्न एमाले तयार रहेको बताएका छन्। काठमाडौँमा भइरहेको कांग्रेस महाधिवेशनको उद्घाटन कार्यक्रममा महाधिवेशन सफलताको शुभकामना दिँदै उनले देशको अभिभारा कांग्रेस र एमालेको काँधमा रहेको र यसका लागि कांग्रेससँग सहकार्य गरेर एमाले अघि बढ्न तयार रहेको बताए। देश बनाउने विषयमा कांग्रेससँग एमाले रहेको उनको भनाइ छ। नेपाली कांग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कांग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढी आएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई
अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईहरुको यस महाधिवेशनमा भन्न चाहन्छु। ओलीले नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई जवाफ समेत फर्काए। दाहालले आफ्नो मन्तव्यको क्रममा कुनै पनि दल एक्लै हिँड्छु भनेमा ओह्रालो यात्रा सुरु हुने भन्दै सहकार्य आवश्यक रहेको बताएका थिए। त्यसपछि ओलीले आफ्नो मन्तव्यको क्रममा भने केही साना दललाई कांग्रेसले हात समाउन नदेला कि भन्ने पीर छ भनेका हुन्। केही साना दलहरूलाई कांग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पीर छ। सधैँ सुन्छु सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो। देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कांग्रेसको साथमै छ। नेकपा एमाले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। अध्यक्ष ओलीले आफू कांग्रेसको महाधिवेशनमा शुभकामना दिन आएको भन्दै कसैको कुरामा कुनै वाद प्रतिवाद नगर्ने बताए। उनले आफूलाई मञ्चको कुनै कमी नभएको भन्दै चाहेको कुरा पछि पनि राख्न सक्ने बताए। कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु। मलाई मञ्चहरूको कमी छैन। अध्यक्ष ओलीले देश अन्धकारमै नरहेको उल्लेख गरे। कांग्रेस र एमालेको नेतृत्वले नै देशलाई सही दिशामा अघि बढाएको बताए। अध्यक्ष ओलीले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई भर्खरको बाछोको संज्ञा दिए। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र संघका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। त्यस रापतापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। राप्रपा अध्यक्ष लिङदेनले राजतन्त्र सहितको प्रजातन्त्र आवश्यक रहेको बताएपछि त्यसको जवाफमा ओलीले भर्खरको बाछोको संज्ञा दिएका हुन्। महाधिवेशनमा पूर्व प्रधानमन्त्री ओलीले सम्बोधन गरिरहेकै बेला माइकमा गडबडी भएपछि भाषण छोटाएका थिए। 3 पटकसम्म समस्या भएपछि ओलीले एकाएक शुभकामना दिँदै हिँडे। ओली हिँडेपछि कार्यक्रम सञ्चालन गरिरहेका कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा छक्क मक्क परे, तर उनले प्राविधिक गडबडी भएको भन्दै पूर्ण सम्बोधनका लागि बोलाए। फेरि सम्बोधनका लागि आए पनि ओलीले धेरै बोलेनन्। माइक बिग्रनु अघि जुन जोशका साथ सम्बोधन गरिरहेका थिए, पछिल्लो पटक भने उनको त्यो जोश आएन। अन्त्यमा उनले नयाँ नेतृत्व चयनका लागि शुभकामना दिँदै बिदा लिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहंकार गर्नेहरूको ओह्रालो यात्रा सुरु हुने गरेको बताएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहमा बोल्दै अध्यक्ष दाहालले सबैले मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। उनले एक्लै हिँडेर देश विकास गर्न नसकिने बताए। एक्लै हिँड्ने होइन, राजनीतिक रूपमा प्रतिस्पर्धा भए पनि देश र जनताका लागि मिलेर अघि बढ्नुपर्ने भन्दै अहंकार गर्नेको ओह्रालो यात्रा सुरु हुने इतिहासले प्रमाणित गर्ने अध्यक्ष दाहालको भनाइ छ। ठुलो पार्टी भएर सत्तामा पुगेपछि कतै न कतै मनोगतवाद, कतै न कतै अहंकार, कुनै न कुनै किसिमको दम्ब आउने र त्यसबाट जनतासँगको सम्बन्ध कमजोर हुँदै जाने अनुभव, तीतो अनुभव मैले गरेको छु र मलाई लाग्छ हामी सबैले पनि कुनै न कुनै रूपमा यो अनुभव गरेका छौँ। अहिले विभिन्न पार्टीका महाधिवेशन चलेका छन्, सम्मेलनहरू चलेका छन्। देशमा राजनीतिक रूपले अलि असहज परिस्थिति आउने पो हो कि हजारौंले दशकौं लगाएर गरेको संघर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका सङ्केतहरू देख्यौँ। अहिले पनि त्यस खालका कहीँ न कहीँ खतराहरू मडराइरहेकै छन्। त्यसकारण हामी सबै जो लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति र यो शान्तिको निम्ति। अध्यक्ष दाहालले मञ्चमा उपस्थित एमाले अध्यक्ष केपी शर्मा ओलीलाई इङ्कित गर्दै अहंकारको प्रसङ्ग निकालेका हुन्। उनले राजनीतिक दल र तिनका नेताहरूलाई बदनाम गराएर निरङ्कुशता निम्ताउन खोजेको बताए। रापरपा अध्यक्ष लिङदेनले नेतालाई चोरसँग तुलना गरेकोमा समेत अध्यक्ष दाहालले कटाक्ष गरे। विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो। तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ। त्यसकारण हामी सतर्क हुन जरुरी छ। लिङदेनलाई इङ्कित गर्दै अध्यक्ष दाहालले मुलुकमा तानाशाही जन्माउने षड्यन्त्र भइरहेको आरोप समेत लगाए। आन्दोलन र सडकमा रहँदा जनता माझ गरिएको बाचा पूरा गर्न सत्तामा पुगेका बेला बिर्सिने राजनीतिक परिपाटीको समीक्षा गर्नुपर्ने बताएका उनले सरकार र दलले भ्रष्टाचार नियन्त्रण गरेर जनताको चाहना र प्रतिबद्धता पूरा गर्न किन सकिएन भनेर समीक्षा गर्नुपर्ने बताए। सत्तामा पुगेपछि नेताहरूमा दम्ब बढेर आउने भएकाले काम गर्न नसकेको आफैले अनुभव गरेको बताएका दाहालले गत वर्षदेखि गणतन्त्र र राजनीतिक उपलब्धि माथि खतरा बढेर गएको देखेको बताए। हामी एकल पार्टी सत्तामा जाँदा पनि वा संयुक्त रूपले सत्तामा जाँदा पनि हामीले आन्दोलनको बेलामा जनताको अगाडि जे प्रतिज्ञा र प्रतिबद्धता गरेका हुन्छौं, सत्तामा पुगेपछि हामीले त्यसै अनुसार व्यवहार गर्न सकेका छैनौं। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय छ। एकल पार्टी सत्ता होस् या संयुक्त सरकार होस्, सत्ता सञ्चालनमा जाँदा हामी कहीँ न कहीँ धरती छोडेको जस्तो, कहीँ न कहीँ आफ्ना ऐतिहासिक राजनैतिक प्रतिज्ञा र प्रतिबद्धताहरू, जनताको अगाडि गरिएका निर्वाचनको बेलामा गरिएका प्रतिबद्धताबाट विचलित भएका उदाहरणहरू छन्। 2007 सालदेखि 62-63 को आन्दोलन पछिका सरकारहरूका सन्दर्भमा पनि हामीले यो तितो यथार्थ भोगेका छौं। शान्ति वार्ता गर्ने पहिलो व्यक्ति शेरबहादुर देउवा रहेका भन्दै उनले शान्ति प्रक्रियालाई विभिन्न चुनौती पार गरेर पूरा गरेको बताए। उनले कंग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालालाई पूर्ण सम्झिए। अध्यक्ष दाहालले आपसमा चर्को प्रतिस्पर्धा रहे पनि जरुरी पर्दा हाते मालो गर्दै एकले अर्कोलाई प्रधानमन्त्री समेत बनाउन पछि नरहेको इतिहास सम्झाएका थिए। उनले निरङ्कुशता तानाशाही विरुद्धका आन्दोलनमा नेपाली राजनीतिक दलहरूले एकता प्रदर्शन गरेको बताए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम छल्न सबै नेतालाई एकमुष्ट सम्बोधन गरेका छन्। कंग्रेसको चौथो महाधिवेशनको उद्घाटन सत्रलाई शुक्रबार सम्बोधनका क्रममा उनले मञ्चमा सँगै रहेका ओलीलाई छल्न जुक्ति लगाएका हुन्। उनले सम्बोधनका क्रममा कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्झिए, तर आफ्नै सहयात्री पुष्पकमल दाहालको नाम पनि लिएनन्। आजको यस नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनका सभापति सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन नेपालका सबै प्रमुख राजनीतिक दलहरूका शीर्ष नेता साथीहरू, हाम्रो छिमेकी देश भारतबाट आउनुभएका पाहुनाहरू र मञ्चमा आसीन नेपाली कांग्रेसका नेताहरू र महाधिवेशनका सबै प्रतिनिधि र उपस्थित आदरणीय महानुभावहरू,
म सर्वप्रथम तपाईहरुलाई आफ्नो महाधिवेशन सफलताका साथ सम्पन्न गर्ने जुन अठोट छ त्यसको शुभकामना दिन चाहन्छु। अध्यक्ष नेपालले प्रतिगामी तत्त्वहरूले फेरि शिर उठाउने दुस्साहस गरिरहेको बताएका छन्। उनले नदीको प्रवाह अगाडि बढिसकेको भन्दै फेरि पछाडि फर्किन नसक्ने टिप्पणी गरे। नेपालको राजनीतिमा कालो बादल मडारिन खोजिरहेको छ, त्यस हुनाले सावधान म भन्न चाहन्छु। प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। अध्यक्ष नेपालले देशमा अब राजतन्त्रको कुनै भविष्य नरहेको बताए। आफूभन्दा अगाडि बोलेका राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले राज संस्था फर्काउनु पर्ने माग गरेका थिए। त्यसमा जवाफ दिँदै नेपालले अब वंशको शासन स्वीकार्य नहुने बताए। नेपालले पूर्व राजालाई नयाँ पार्टी खोल्न वा व्यापार गर्न सुझाव दिए। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौं र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। एमाले विभाजन पछि पहिलो पटक केपी ओलीसँगको मञ्चमा रहेका उनले ओलीलाई इंकित गर्दै सत्ताको दुरुपयोग गर्ने प्रविधिले देशको राजनीतिलाई अस्थिरतामा ल्याएको आरोप लगाए। हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टी भित्र पनि छन्, राजनीतिमा राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पन्छाउनु पर्छ। विकृतिका वाहकहरूले विकृति फैलाइराख्ने, हामी टुलु टुलु हेरेर बस्ने, त्यो स्वीकार हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यसो हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। नेता नेपालले सत्ता र शक्तिको दुरुपयोग गर्ने प्रविधिलाई अन्त्य गर्नुपर्ने बताए। अध्यक्ष नेपालले नेपाली राजनीतिमा राम्रो संकेत नदेखिएको बताए। नेपालको राजनीतिमा कालो बादल मडारिएको पनि गुनासो गरे। राष्ट्रियताको रक्षा जनताले गर्न सक्ने भन्दै उनले राजनीतिक विकृतिलाई पन्छ्याउनु पर्नेमा जोड दिए। नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया सुरु। शनिबार 10 बजेदेखि 5 बजेसम्म मनोनयन उम्मेदवारीमा भने अझै अन्योल। द्वन्द्वकालीन घटनाका पीडितलाई चाँडै न्याय दिलाउने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। नेपालले गरिरहेको कामको विश्व समुदायले प्रशंसा गरेको उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोग नेपालद्वारा शुक्रबार काठमाडौँमा आयोजित 73औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने बताएका हुन्। उनले नेपालमा मानव अधिकार सम्बन्धी धेरै अधिकार दिएको बताउँदै राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि द्वन्द्वकालीन घटनाका पीडितहरूलाई न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री देउवाले नेपालले गरिरहेको कामको प्रशंसा सारा संसारले नै गरेको भन्दै मानव अधिकार सम्बन्धी आवश्यक काम गर्न सरकार तयार रहेको बताए। नेपालको मानव अधिकारका प्रति अत्यन्तै चाहिँ धेरै ठुलो सुधार भएको कुरा अन्तर्राष्ट्रिय जगतले पनि मानेको छ। मानव अधिकारमा हामीले धेरै चाहिँ हामीले अधिकार दिएका छौँ। जो चाहिँ पछाडि परेका महिला, दलित, जनजाति सबैलाई हामीले चाहिँ आरक्षण दिएका छौँ, अधिकार दिएका छौँ। द्वन्द्व पीडितहरू, कन्फ्लिक्ट
बाट जो चाहिँ नि मानिसहरू दुखी सताएका छन् अझै पनि टिआरसी लगायतका सत्य निपुणता लगाएका कुराहरूमा पनि हामीले अवश्य नै कमसेकम चाहिँ नि न्याय गर्नेछौँ। राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि भिक्टिमहरूको चाहिँ नि भिक्टिमका परिवारहरूलाई सदस्यहरूलाई न्याय दिने प्रयास हामी गर्नेछौँ। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोग नेपालका अध्यक्ष तपबहादुर मगरले राष्ट्रिय मानव अधिकार आयोगमा वर्तमान पदाधिकारी नियुक्तिपछि आयोगले सन् 2021 देखि 2026 सम्मका लागि रणनीतिक योजना निर्माण गरेको बताए। उनले उक्त योजनाले सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानव अधिकार संरक्षण तथा सम्वर्धनका लागि कार्य गर्न आयोगलाई दिशानिर्देश गरेको बताउँदै व्यवसाय र मानव अधिकार, जलवायु परिवर्तन र मानव अधिकार, भ्रष्टाचार र मानव अधिकार, दिगो विकास लक्ष्य र मानव अधिकार, राष्ट्रिय कार्य योजनाको अनुगमन लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको बताए। अध्यक्ष मगरले नेपालमा 30% नागरिकमा मात्रै खोपको पहुँच पुगेको भन्दै सरकारले खोपको मात्रामा वृद्धि गर्दै सबै नागरिकको पहुँचमा पुर्याउनु पर्ने बताए। उनले भूकम्प तथा बाढी पीडितको पुनर्स्थापना र राहत कार्यक्रमहरू वृद्धि गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने भन्दै भूकम्पले भत्काएको आयोगको भवन नबन्दा काम प्रभावित हुने गरेको गुनासो समेत गरे। राष्ट्रिय मानव अधिकार आयोगमा वर्तमान पदाधिकारी नियुक्तिपछि आयोगले सन् 2021 देखि 2026 सम्मका लागि रणनीतिक योजना निर्माण गरेको छ। व्यवसाय र मानव अधिकार, जलवायु परिवर्तन र मानव अधिकार, भ्रष्टाचार र मानव अधिकार, दिगो विकास लक्ष्य, मानव अधिकार, राष्ट्रिय कार्ययोजनाको अनुगमन लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। कोरोना महामारी विरुद्धको खोप नेपालमा पनि आइसकेको अवस्था छ। यद्यपि अझै पनि 70% नेपाली नागरिकहरू खोपको पहुँचबाट वञ्चित रहेको तथ्याङ्कले देखाउँछ। भूकम्प तथा बाढी पीडितहरूको पुनर्स्थापना र राहतका कार्यक्रमहरू वृद्धि गर्नेतर्फ नेपाल सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। अध्यक्ष मगरले दिगो विकासका 17वटा लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित भएकाले यसलाई जनताले अनुभूति गर्ने गरी कार्यान्वयन गर्न पनि आग्रह गरे। उनले मौलिक हकको कार्यान्वयन तथा मानव अधिकारसँग सम्बन्धित नीतिहरूको कार्यान्वयन अवस्थाको पनि समीक्षा गर्न आवश्यक रहेको बताए। अध्यक्ष मगरले विदेशी कामदारको रूपमा विभिन्न मुलुकमा रहेका नेपाली नागरिकले यातना लगायत मानव अधिकारको उल्लङ्घनका घटनाबाट पीडित हुनु परेको कुरा सार्वजनिक भइरहेको भन्दै विदेश स्थित कूटनीतिक नियोगहरूले यी कुराहरूमा चासो राख्नुपर्ने बताए। नेपालमा विदेशी शक्तिले अराजकता फैलाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। एमालेले राष्ट्रियता जोगाउने दाबी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा विदेशी शक्तिले नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताएका छन्। शुक्रबार एमाले बागमती प्रदेश संगठन कमिटीले काठमाडौँमा आयोजना गरेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरू, केन्द्रीय आयोगका पदाधिकारी र सदस्यहरूलाई बधाई, सम्मान तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले विदेशी शक्तिले नेपालमा नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताएका हुन्। नेपालमा कूटनीतिक क्षेत्रमा काम गरेर फर्किएको एक कूटनीतिज्ञले लेखेको पुस्तक सो कुरा स्पष्ट पारेको उनले उल्लेख गरे। नेपालमा अराजकता भित्रिन नदिने एमाले भएकाले पुस्तकमा एमाले र आफू विरुद्ध लेखिएको पनि उनले बताए। अध्यक्ष ओलीले नेपालमा विदेशीको हातको नियन्त्रित अराजकता र अस्थिरता पस्न नदिने र पसिहालेमा पराजित गर्ने बताए। एउटा नेपालमै लामो समय कूटनीतिक सेवा गरेर फर्किएको एउटा विदेशीले के लेखेको छ किताबमा भने एउटा किताब निकालेको छ। त्यो किताब पहिलो कुरो एमाले विरुद्ध छ, अलिक राम्रैसँग मेरा विरुद्ध छ। उद्देश्य के छ? के हो उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने। एउटा कूटनीतिज्ञ कबुल गर्छ लिखित रूपमा, अनेकपल्ट हेरेर लेखेर हेरेर सम्पादन गरेर प्रकाशित गरेको, सुविचारित ढङ्गले प्रकाशित गरेको पुस्तकमा बोल्दाखेरि बाइ द वे बोलिएको कुरा होइन। लेखेर हेरेर पढेर फेरि विचार गरेर सम्पादन गरेर प्रकाशित गरेको पुस्तकमा नियन्त्रित अराजकता हामी नेपालमा ल्याउँछौँ अथवा हाम्रो उद्देश्य नियन्त्रित अराजकता हो। त्यसको बाधक नेकपा एमाले हो, जसले नियन्त्रित अराजकता र अराजकता ल्याउन दिँदैन।
उसले स्थायित्व, स्थिरता र शान्तिका लागि काम गर्छ। त्यसकारण हाम्रो विरोधी हो। अध्यक्ष ओलीले राजनीतिक पार्टीले नै राष्ट्रियता र राष्ट्रिय एकता जोगाउने उल्लेख गर्दै त्यसका लागि स्पष्ट राष्ट्रिय दृष्टिकोण हुनुपर्ने बताए। एमालेको समृद्ध नेपाल सुखी नेपालीको स्पष्ट दृष्टिकोण भएको उनको भनाइ छ। एमालेको दृष्टिकोणलाई संशोधन गरेर समुन्नत नेपाल सम्मानित नेपाली बनाइएको उनले टिप्पणी गरे। नेपाली कांग्रेसका युवा नेता तथा 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी घोषणा गरेका गगन थापाले समुन्नत नेपाल सम्मानित नेपालीको नारा अघि सारेका थिए। ओलीले सोही नाराप्रति टिप्पणी गरेका हुन्। पहिलो कुरा त हामीले राष्ट्रिय गन्तव्य तोक्नुपर्छ। आजकल अलि सुन्न थालिया छ, हामीले समृद्ध नेपाल सुखी नेपाली भन्यौँ। अहिले त्यसबाट अलिअलि यताउता पार्न खोज्या कि समुन्नत नेपाल सम्मानित नेपाली पो हुनुपर्छ भन्ने यताउता त्यसमा संशोधन गरेर चिन्तकहरू निस्किन खोज्या देखिन्छ। राम्रो कुरा हो त्यो। तर पहिले यस्तै भएको थियो, आफ्नो गाउँ आफै बनाऊ एउटा अभियान चलेको थियो। त्यसलाई अनेक खालका नामहरूमा त्यसलाई परिवर्तन गर्न खोजे। गाउँै पछि सहकारी, घरै पछि भकारी, के जाति भन्ने। भकारी कहाँबाट आउँछ? कहाँबाट बन्छ भकारी? भरिएको भकारी कि रित्तो भकारी? अध्यक्ष ओलीले अब बस्ने केन्द्रीय कमिटी बैठकले महत्त्वपूर्ण काम गर्ने उल्लेख गरे। एमालेलाई आराम गर्ने फुर्सद नभएको भन्दै सक्रियतापूर्वक काममा लाग्न र पुरै देशलाई नै कमरेडमय बनाउन उनले नेताहरूलाई आग्रह गरे। र मनाङ शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो फ्रेन्ड्स 2-0 गोल अन्तरले पराजित। कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार फ्रेन्ड्स क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। मनाङलाई जित दिलाउन आफिज ओलावाले र दिनेश राजवंशीले 1-1 गोल गरे। यस जितसँगै मनाङले 4 खेलमा 10 अङ्क जोडेको छ। मनाङको यो तेस्रो जित हो। फ्रेन्ड्स 4 खेलमा 2 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। फ्रेन्ड्सको यो दोस्रो हार हो। खेलमा मनाङका ओलावाले म्यान अफ द म्याच चुनिए। इमर्जिङ प्लेयरको अवार्ड फ्रेन्ड्सका अनिल महर्जनले हात पारे।